नमस्कार लगानीकर्ता मित्रहरू। आज मैले कामना विकास ब्याङ्कको लाभांशको घोषणाबारे केही जानकारीमूलक लिएर आएको छु। कामना सेवा विकास ब्याङ्कबाट लाभांशको घोषणा भएको छ। कामना सेवा विकास ब्याङ्कले गत वर्षको नाफाबाट 12% लाभांश घोषणा गरेको छ। यस कम्पनीको शुक्रबार बसेको सञ्चालक समितिको बैठकले गत वर्षको नाफाबाट शेयर धनीलाई 7% बोनस शेयर र कर सहित 5% नगद लाभांशको घोषणा गरेको छ। उक्त प्रस्ताव नेपाल राष्ट्र ब्याङ्क र कामना को आगामी साधारण सभाबाट स्वीकृत भएपछि शेयर धनीलाई वितरण हुनेछ। कामना सेवा विकास ब्याङ्कले गत वर्ष 4.41% बोनस शेयर लाभांश वितरण गरेको थियो भने 2077-78 मा 18.50% बोनस र 0.97% नगद लाभांश वितरण गरेको थियो। यस विकास ब्याङ्कको 3,28,11,648 किता शेयर नेप्सेमा सूचीकृत छ। बोनस शेयर वितरण गरेपछि अरु 7% शेयर संख्या पनि यो कम्पनीमा वृद्धि हुनेछ। धन्यवाद।